आदरणीय दर्शक नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलंक जातीय विभेदको अन्त्य कसरी गर्न सकिन्छ, शिल्प कला संगीत र साहित्यका धनी दलित समुदायको समग्र विकासको लागि राज्यले कस्तो खालको भूमिका खेल्नुपर्छ र राजनीतिक दलहरूको भूमिका के हुनुपर्छ त भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। साथै सरकारका सम्बन्धित निकायका प्रतिनिधि र दलित अधिकार कर्मीहरूबीच संवाद पनि सञ्चालन गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी नेपालको संविधान 2072को कार्यान्वयन, यसका चुनौतीहरू र दलित सवाल सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। आउनुहोस् उहाँसँगको छलफललाई अगाडि बढाउँ। डाक्टर साहब, यहाँ कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अहिले अब संविधान लागू भएको 9 वर्ष पुगिसकेका छ। यसमा कार्यान्वयनमा चाहिँ धेरै चुनौतीहरू देखिएका छन्। त कार्यक्रमको प्रारम्भमा डाक्टर साहबसँग यहाँ जस्तो प्रधानमन्त्री हुँदाखेरि आफ्नो कार्यकालमा के पहलकदमी गर्नुभएको थियो नीतिगत रूपमा, त्यो अलिक प्रकाश पार्नु, त्यसपछि म अरू विषय जोड्छु होला। छुवाछुत जन्ने विभेद भन्ने विभेदहरुको पनि अत्यन्त निकृष्ट अमानवीय प्रकृतिको विभेद दक्षिण एसियामा एउटा खास समुदायभित्र र नेपालमा कायम छ। यो चाहिँ 21औं शताब्दीको मानवतामाथिको ठुलो कलङ्क हो। त्यसैले यसको अन्त्य नभएसम्म अरू प्रकारका विभेदको अन्त्यको कुरा खास अर्थ चाहिँ रहँदैन भन्ने मेरो सुरुदेखिको चाहिँ मेरो मान्यता हो। त्यही क्रममा हामीले जनयुद्ध गऱ्यौँ र एउटा ठुलो विद्रोहबाट संविधान सभाबाट संविधान बनाउने क्रमसम्म पुगेर त्यहाँ हामीले त्यो अधिकार संस्था गर्ने प्रयत्न गऱ्यौँ। अब तपाईँले के भन्नु प्रधानमन्त्री कालमा, अब म बढी के भन्न चाहन्छु भने प्रधानमन्त्री काल त मेरो त्यति बेला संविधान निर्माण गर्ने बेला थियो, सेना समायोजन गर्ने कुरा थियो, शान्ति प्रक्रिया टुङ्गिने कुरा थियो, ती महत्त्वपूर्ण विषय थिए। त्यसैले म छोटो अवधि अर्थमन्त्री र प्रधानमन्त्री भएको बेलामा धेरै गर्न सकिने कुरा पनि थिएन र मुख्यतः संविधान निर्माण हामी केन्द्रित थियौँ। त्यसैले मेरो ध्यान चाहिँ त्यो संविधान सभाको निम्ति माओवादी आन्दोलनभित्र पनि प्रमुख रूपमा लडेको र वामपन्थी कम्युनिस्ट आन्दोलनभित्र जुन वरीय वरीय कुरा मात्रै हिजो गरिन्थ्यो त्यति मात्रै भनेर पुग्दैन। अब यसमा चाहिँ जाति, क्षेत्र, लिङ्ग, वर्णका समस्या पनि जोड्नुपर्छ भन्नेमा भूमिका खेलेको हुनाले यो वर्ण व्यवस्था जन्ने जुन विभेद दलित को हो, यसलाई अन्त्य गर्नको निम्ति संविधानमा कसरी व्यवस्थित गर्ने भन्ने कुरामा म सधैँ असाध्यै सचेत रहेँ। त्यसैले संविधान जुन अहिले बनेको छ त्यसको प्रस्तावनादेखि लिएर मौलिक अधिकार र आयोगहरूसम्म तपाईँले हेर्नुभयो भने मेरो पालामा जुन पहिलो ड्राफ्ट चाहिँ बनेको थियो पहिलो संविधान सभामा, त्यो हेर्नुभयो भने प्रस्तावनामा नै हामीले वर्ण व्यवस्था जन्य छुवाछुत भनेर लेखेका थियौँ, तर पछि त्यसलाई हटाएर सबै प्रकारका भनेर वर्ण व्यवस्थालाई त्यहाँ हटाइयो। म त्यसरी आउनु, त्यसले मैले के भन्नु खोजिरहेको छु भने म प्रधानमन्त्री छँदा र म सांसद छँदा मैले त्यसमा जोड दिएको थिएँ। त्यति बेला पहिलो ड्राफ्टको कुरा गरिरहेको छु। म प्रधानमन्त्री भएको बेलामा जुन पहिलो ड्राफ्ट बनेको थियो, खास गरी 69 साल जेठ 2 गते जुन सहमति बनेको थियो, त्यसमा दलितहरूको निम्ति 13 वा 15% चाहिँ प्रतिनिधि सभामा र प्रदेश सभामा सिट छुट्याइनुपर्छ भन्ने प्रावधान थियो, तर पछि हटायो। त्यसैले मैले त्यति बेला नै यस्तो कुरा सचेत थिएँ। मैले भन्न खोजेको जहाँसम्म म अर्थमन्त्री छँदा र प्रधानमन्त्री छँदा गरेका प्रशासनिक सरकारी निर्णयको कुरा छ, त्यसमा म अर्थमन्त्री छँदाखेरि मैले नै यो दलितहरूलाई चाहिँ यो ज्येष्ठ नागरिकको उमेर चाहिँ 60 वर्ष नै गर्नुपर्छ, किनकि कर्णाली र दलितहरूको निम्ति, किनकि उनीहरू जुन संरचनात्मक विभेद छ सुरुदेखिको, त्यो आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दा, कुपोषण आदिले गर्दाखेरि त उनीहरू कम उमेरमा नै उनीहरू चाहिँ वृद्ध हुन्छन्। त्यसैले 60 वर्षदेखि नै उनीहरूलाई भत्ता दिनुपर्छ भन्ने मैले धेरै एउटा सुरुवात मैले गरेको थिएँ। यो चाहिँ विशेष अधिकार अन्तर्गत हो। यो त्यति बेला त कार्यकारिणी निर्णयअनुसार गरिएको, सायद अहिलेसम्म पनि त्यो कायम छ जस्तो मलाई लाग्छ। यो चाहिँ मैले सुरु गरेको थियो। अब अर्कोमा प्रधानमन्त्री छँदाखेरि चाहिँ प्रधानमन्त्री कार्यालयले नै अनुमोदन नगरेसम्म यो छुवाछुतजन्य जुन अपराधहरू छन् त्यसको चाहिँ निरूपण नहुने भयो भनेर महिलाको त अलि पहिले सुरु भएको थियो, त्यसलाई मैले निरन्तरता दिएँ। मैले थपेको चाहिँ दलितहरूको विभेदको विरुद्धमा पनि एउटा संयन्त्र प्रधानमन्त्री कार्यालय नै हुनुपर्छ, त्यसो भयो भने मात्रै उनीहरूमाथि परेका विभेदहरूको र ती मुद्दाको त राम्रो निरूपण हुनसक्छ भन्ने विषय चाहिँ मैले उठाएका थिएँ। त्यस अर्थमा पनि यो महत्त्वपूर्ण विषय म सम्झन्छु। यहाँले भने जस्तै पहिलो संविधान सभाले उठान गरेका विषयवस्तु र त्यसपछि दोस्रो संविधान सभामा पनि पहिलो ड्राफ्टको कुरा गर्नुभयो। अहिले चाहिँ अब त्यति हुँदाहुँदै पनि पछि पनि धेरै कुराहरू काटछाँट गरेर जति पनि संविधानमा लेखिएका छन् त्यो कुरा पनि कार्यान्वयन भएको छैनन् भनेर अहिले दलित अधिकार कर्मीहरू को मुख्य गुनासो छ। भन्दाखेरि यो संविधानमा लेखिएका कुरा पनि कार्यान्वयन भइरहेका छैनन्, यो के लाग्छ त? किन यस्तो भयो त? यसका दुईटा कारण छन्। एउटा त म अहिले तपाईँले भन्दै थिएँ, संविधान लेख्ने बेलामा नै यसलाई निम्छरो बनाइएको छ, किनकि म त पहिलो संविधान सभामा पनि संवैधानिक समितिमा थिएँ, दोस्रो संविधान सभाको त संवैधानिक समितिको सभापति नै थिएँ। त्यसले पहिलो ड्राफ्ट जो म प्रधानमन्त्री भएको बेलामा 69 साल जेठमा जुन बनेको थियो त्यसमा दलितका अधिकारहरू योभन्दा बढी थिए। जस्तै यो मौलिक अधिकारको खण्ड धारा 24 र 40 मा छुवाछुत विरोधको र दलितको अधिकार भनेर जुन लेखिएको छ त्यहाँ चाहिँ कानुन व्यवस्था भए बमोजिम भन्ने कुरा थिएन त्यहाँ। त्यसैले त्यो बाहेकको नै संविधानमा किटेर नै त्यसलाई चाहिँ लाग्ने गर्नुपर्ने ढङ्गले ती अधिकारहरू राखिएको थियो र पछि दोस्रो संविधान सभामा पुगिसकेपछि चाहिँ कानुन व्यवस्था भयो भन्ने कुरा थपिएपछि पहिलो कुरा कानुन बनेन, बन्यो भने त्यो कमजोर बन्यो। त्यो कारणले गर्दाखेरि ठिक ढङ्गले लागू हुन सकेन। उदाहरणको निम्ति दलित छात्र छात्राहरूलाई चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म निःशुल्क शिक्षा व्यवस्था गरिनेछ भन्ने कुरो लेखेपछि त त्यो त त्यही अनुसार कानुन बनाएर लागू हुनु पर्दैन थियो। अहिले 10 वर्ष बितिसक्दाखेरि पनि त्यो लागू भएको चाहिँ छैन। जस्तै चाहिँ भूमिहीन दलितहरूलाई एकपटक निम्ति जमिन दिने भन्ने छ, अहिले पनि झन् 50% दलितहरू मुख्यतः मधेसमा चाहिँ भूमिहीन छन्, खोइ त्यसको कारण भएको छैन। र अर्को महत्त्वपूर्ण पक्ष जुन दलित आयोग छ, दलितहरूलाई अन्य आयोगमा भनेर राखियो। जस्तै दलित आयोग, महिला आयोग, मानव अधिकार आयोग भनेका यो विशिष्ट प्रकृति आयोग, त्यसलाई अन्यमा फ्याँक्ने होइन। धारा 255-56 मा अन्य भनेर चाहिँ फ्याँकियो र त्यो दलित आयोगलाई कुनै अधिकारै छैन, उसले खालि सिफारिस गर्ने, सुझाव दिने, रिपोर्ट दिने भन्ने मात्रै कुरा छ भने यसले चाहिँ त्यो दलित आयोगले खास केही पनि काम गर्न सक्दैन। त्यहाँ यस्ता प्रकारको संविधानमा जुन त्रुटि छन्, मूल त्रुटि संविधानमै छ, त्यसपछि कानुन बनाउँदा छ र त्यसपछि कार्यान्वयन गर्दा छ। यी कारणले गर्दा दलितहरूले जुन प्रकारका अधिकार उपभोग गर्नुपर्छ पाएका छैनन्। अर्को कुरा चाहिँ यो राज्यका सबै अङ्गमा समानुपाती समावेशी प्रतिनिधित्व भनेको छ, तर त्यो ठोस रूप त छैन, अमूर्त मात्रै छडेको छ। त्यसैले पहिलो ड्राफ्टमा चाहिँ 13 या 15% चाहिँ दलितहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने भन्ने थियो, दोहोरोमा त्यो लेखिएन। महिलाको चाहिँ त्यति लेखिएको छ, दलितको त्यो लेख्न पाएको भए कमसेकम सबै तहमा त पुग्थ्यो नि। जसरी स्थानीय तहमा चाहिँ महिला दलित महिला हुनै पर्ने थियो, मैले लेखेँ, मैले हेरेँ, मैले जोड गरेर राखेको त्यो 1जना दलित 2जना महिला हुनुपर्छ, तीमध्ये 1जना दलित भन्ने मेरो प्रस्ताव थियो, किन म सभापति थिएँ। त्यसले मलाई बडो खुसी लागेको छ कि अहिले प्रत्येक चाहिँ पालिकाहरूमा चाहिँ प्रत्येक वडामा चाहिँ 1जना महिला चाहिँ हुनुहुन्छ, मलाई अत्यन्त गर्वको अनुभूति हो। अर्को जस्तो दोस्रो संविधान सभामा यहाँ अब यो संवैधानिक राजनीतिक संवाद समिति होइन, त्यसको चाहिँ सभापति हुन्थ्यो अनि यो धेरै दलित तत्कालीन संविधान सभाका सदस्यहरूको अलिकति गुनासो। त्यो बेलामा अब 22 जना दलित महिला र 19 जना दलित पुरुष गरेर 41 जना दलित समुदायको प्रतिनिधित्व थियो त्यहाँ संविधान सभामा। तर दोस्रो संविधान सभामा यहाँको जुन अधिकार क्षेत्र थियो त्यहाँभित्र पनि यो विषयलाई अलिक घनीभूत छलफल चलाइएन। डाक्टर बाबुराम भट्टराई माओवादीको त्यस्तो हत्याकर्ता भएर पनि यो विषय अलिकति कम ओझेलमा पर्यो भन्ने कुरा चाहिँ छलफल हुन्छ के हो? वास्तविक सत्य होइन। मलाई अहिले पनि याद छ, मैले जति दलितका मुद्दाहरू लिएर त्यहाँ उठाएको कसैले पनि छैन। दलित साथीहरू खासै यो दलितै शब्द प्रयोग गरी नगर्ने भन्ने पनि ठुलो बहस भएको थियो। त्यो विषय तपाईँहरू सोच्नुहोस्, तपाईँलाई सम्मान के गर्दा चाहिँ हुन्छ त्यही राख्नुहोस् भन्ने विषय मैले उठाएको छु। त्यसले बाबुराम भट्टराई सभापतिको नेताले होइन, त्यहाँ भएका जुन सबै दलका नेताहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्ना दलका दलित सांसदहरूलाई चाहिँ दबाब दिएर ल मान्नुपर्छ तिमीले बढी कचकच नगर भनेर उहाँले चुप लगाए। यथार्थ चाहिँ यो र यसो हुँदाखेरि चाहिँ मैले जुन खालको सङ्घर्ष गरेँ त्यसमा अहिले पनि दृढ छु नि त म त। फेरि त्यस अर्थमा पनि मैले गरेन भन्नु चाहिँ मिल्दैन, मैले गर्न सकिनँ, दिएन, त्यो चाहिँ मैले यो संविधान जारी भइसकेपछि अहिले चाहिँ विशेष गरेर त्यो वामपन्थी पार्टीहरूले फेरि यो विभेद होइन, जहाँ जब विशेष गरेर आफूले कम्युनिस्ट ठाने पार्टीहरूका केन्द्रीय तहका नेताहरूले समेत विभेद गरेको कुराहरू र अहिले यो जुन समाजमा देखिएको छ यस्तो विभेद अन्त्य गर्ने सवालमा चाहिँ यो सांस्कृतिक अभियान किन चलाइराखेका छैनन् होइन यो? अनि डाक्टर साहबले यसमा चाहिँ यो वर्गीय मुद्दा हो कि जातीय मुद्दा हो कि? विशेष गरी दक्षिण एसियामा यो मुद्दालाई कसरी किन अड्किरहेछ, कहाँनिर छ त यो क्रान्तिकारीहरूले पनि किन हल गर्न सकेन, कहाँ चुकेका छन् त क्रान्तिकारीहरू भन्ने कुरा चाहिँ प्रश्न पार्दिनु पर्यो। म यो महत्त्वपूर्ण विषय उठाउनु यसमा सबैलाई तब यो कार्यक्रम मार्फत पनि के आग्रह गर्न चाहन्छु नि, सबैले एकपटक बाबा भीमराव अम्बेदकर जो एउटा ठुला विद्वान हुनुहुन्थ्यो र मेरा पनि एकजना आदर्श व्यक्तित्व हुनुहुन्छ, उहाँले 1935 सालमा भारतमा एउटा आर्य समाजले आयोजना गरेको गोष्ठीमा प्रस्तुत गर्न भनेर एउटा कार्यपत्र तयार पार्नुभएको थियो, तर त्यहाँका ब्राह्मणवादीहरूले उहाँले कार्यक्रममै जान दिएन र त्यो कार्यपत्रलाई उहाँले एनिहिलेसन अफ अ कास्ट, जातपातको ध्वंस भनेर एउटा चाहिँ पुस्तक प्रकाशित भएको छ र प्रसिद्ध विद्वान अरुणज्योति रोयले त्यसको भूमिका लेखेर त्यो प्रकाशित छ। त्यो सबै पढ्नमा आग्रह गर्न चाहन्छु, किनकि यसको चाहिँ जुन मूल छ त्यो मूलले नसङ्ल्याएसम्म तल सङ्लिन्न भन्ने उहाँको जुन तर्क छ त्यसमा पूर्ण रूपले सहमत छु। यो दलित भन्ने अथवा चाहिँ छुवाछुत व्यवहार गरिने जुन वर्ण व्यवस्था पहिले शूद्र अशुद्ध जुन भनियो, यसको सृजना त ऐतिहासिक ढङ्गले भए हो, जन्मजात रूपमा भए त होइन, तर यसमा चाहिँ के यो भारतमा चाहिँ भारतवर्ष भन्नुहोस् अथवा दक्षिण एसिया भन्नुहोस्, त्यहाँ चाहिँ यसको उत्पत्ति नै ब्रह्माण्डको उत्पत्ति भगवान्ले उत्पत्ति गरियो भनेर नै वेदमा नै सुरुमा नै लेखियो। त्यो जुन ऋग्वेदको चाहिँ पुरुष सूक्त छ त्यहाँ नै सुरुमा नै ईश्वरले चाहिँ पृथ्वी र समाजको सृष्टि गर्दाखेरि चाहिँ टाउकोबाट एक थरी, चाहिँ हात बाहुबाट एक थरी, जाङबाट अर्को थरी र पैतालाबाट अर्को थरी भन्ने कुरा जुन लेखियो र पछि आएर विभिन्न चरणमा चाहिँ त्यसलाई चाहिँ धार्मिक जुन आड दिइयो, त्यो चाहिँ नबदलेसम्म, किनकि जनताको जुन धार्मिक आस्था छ जनताले त्यसलाई फलो गर्छ। त्यसैले चाहिँ जुन शास्त्रमा नै त्यस्ता कुरा चाहिँ अवैज्ञानिक र विभेदकारी कुरा लेखिदिइसकेपछि त्यसलाई सच्याउनुपर्छ भन्ने उहाँको भनाइ छ। त्यसैले इतिहासमा जहाँ पनि त्यसैले त्यसमा नै सुधार नगरेसम्म, धार्मिक रूपमा नै सुधार नगरेसम्म र त्यो ग्रन्थहरूमा नै धार्मिक गुरुहरूले, अब यहाँ राजनीतिक रूपले बोल्दाखेरि त अनर्थ लाग्छ, त्यो जो धार्मिक गुरुहरू हुनुहुन्छ त्यो धार्मिक गुरुहरूले नै शास्त्रका यस्ता विभेदजन्य कुराहरूलाई चाहिँ फ्याँकिदिनुपर्छ भन्ने उहाँको भनाइ छ। त्यसै त्यो पढ्नमा आग्रह गर्छु र त्यसैको निरन्तरताको प्रतिफल स्वरूप नेपालमा अहिले हामीले राजनीतिक अधिकार दिएका छौँ, अनेक अधिकार दिएका छौँ, तर त्यो शास्त्रमा नै विभेदकारी प्रावधान रहेको हुनाले त्यसलाई नसच्याएसम्म मान्छेको दिल दिमागबाट यो चाहिँ विभेदकारी कुरा चाहिँ हटेन। त्यसैले यो अभियान पनि चलाउँ भन्यो। राजनीतिक रूपमा त हामीले गऱ्यौँ, संविधान सभामा अधिकारहरू लेख्यौँ होइन, आर्थिक रूपमा पनि दलितका अधिकार हामीले कुरा गरेका छौँ, अरू सामाजिक अभियान पनि चलाएका छौँ, तर शास्त्रकै रूपमा धार्मिक ग्रन्थहरूमा नै जुन यसको ज्वरो बाँकी छ, हिन्दू धर्मका गुरुहरूले सच्याउनुहोस् भन्ने मेरो आग्रह। फेरि अरूले गर्न त मिल्दैन, धर्म त विषय बडो संवेदनशील हुन्छ, त्यसो भयो भने सचिन्छ भन्ने कुरा चाहिँ यो भीमराव अम्बेदकरको भनाइमा सहमत हुँदै म सबैलाई त्यो आग्रह गर्न चाहन्छु। अब नेपालकै संविधान 2072 को धारा 1 पनि के छ, संविधानसँग बाइदिने कुराहरू सबै चाहिँ स्वतः चाहिँ खारिज हुने भन्ने त्यो कानुनी प्रावधान छ र विश्वव्यापी मानवाधिकार घोषणापत्र को त्यो कुराहरू छ होइन, त्यसले पनि त सबै जातिलाई समान भनेको छ। अर्को चाहिँ महत्त्वपूर्ण कुराहरू जस्तो नेपालले अन्तर्राष्ट्रिय सन्धि पहिलोपटक अनुमोदन गरेको सबै प्रकारका जातीय विभेद उन्मूलन सन्धि अन्तर्राष्ट्रिय महासन्धि 1965, जसलाई नेपाल सरकारले सन् 1971 अथवा नेपाल विक्रमसम्म 2027 सालमा अनुमोदन गरेको देखिन्छ। त ती भएका कानुनहरू पनि किन कार्यान्वयन गर्नेतिर दलहरू लागिरहेको छैनन्? यहाँ आफू पनि विभिन्न दलमा आबद्ध हुनुभयो, ती दलहरूले पनि यो कुरालाई चाहिँ मौन किन बसेको त, के कारण हो त? त्यसले म फेरि पनि तपाईँले जोडिदिनु के भन्छु भने यस्ता कुरा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अन्तर सम्बन्धी छन्। सबै कुरा जेलिएको छ, एक ठाउँमा सचिन्छ। राजनीतिक रूपले त नेपालको संविधान जे लेखिएको छ धेरै अग्रगामी र प्रगतिशील छ, खालि केही छिद्रमा ल्याइने भने त्यहाँ राखेको छ, त्यसलाई सच्याएर लान चाहिँ सकिन्छ। तर मुख्य कुरा त सांस्कृतिक रूपमा जुन यो जातपातजन्य विभेद र धार्मिक रूपमा जुन एउटा आड लिएको छ र मान्छेको चाहिँ दिल दिमागमा पनि त्यो गर्दै बसेको छ। त्यसैले चाहिँ त्यो मान्छेले किन बाहिर सबैले राम्रो कुरा गर्छन्, अब तपाईँ हेर्नुहोस् खास गरी कति उत्तर जात भनेका मान्छेहरूले खुला रूपमा विभेद हुनुपर्छ कसैले पनि भन्दैन, तर आफ्नो घरमा जानुहोस् त आफ्नो घरमा जान दिँदैन, उत्यो गरेर विभिन्न बाहना बनाएर छुन दिँदैन भने यो त के गर्यो, त्यो धार्मिक सांस्कृतिक कारणले त्यसको दिमागमा जुन त्यो जड भएर जुन बसेको छ त्यो नपखालिएर त्यो ल्याउ नपखालिएर यस्तो भएको बन्न खोजेको। त्यो राम्रो राजनीतिक नेताहरू पनि भाषण त सबैले राम्रो गर्नुहुन्छ, तर व्यवहारमा उहाँले किन त्यहाँ जान सक्नुहुन्न भने उहाँलाई कतै एकदम डर, त्यो धार्मिक डर क्या नि, त्यो धर्मशास्त्रमै त्यो लेखिदिया हुनाले यसले त पाप लाग्छ, त्यसैले त्यो फलो गर्नुमा त भित्र मनमा उहाँहरुको त्यो परिरहेछ। फेरि त्यो होइन है, यो धर्ममै सब धर्म भने पनि एउटा गतिशील चाहिँ अवधारणा हो, समय अनुकूल चाहिँ त्यो पनि परिमार्जित हुन्छ, हाम्रो पनि परिमार्जित भयो भनिसकेपछि मूल सङ्लिन्छ। अनि त्यसपछि राजनीतिक रूपमा त हामीले जुन मौलिक अधिकारहरू लेखेका छौँ, चाहिँ शिक्षाकै कुरा गरौँ, सबै दलितहरूलाई निःशुल्क शिक्षा दिनुहोस् त, PhD सम्म गर्न दिनुहोस्, डाक्टर इन्जिनियर चाहिँ लाखौँको सङ्ख्या बनाइदिनुहोस् त। अब स्वतः तिनीहरू आफ्नो रोजगारी सेर्नेहरू आफै सम्पन्न हुन्छन्, आफै समृद्ध जीवन बाँच्छन्, त्यो त गर्न सकिन्छ नि। त्यो उहाँहरू किन गर्नुहुन्न भनेदेखि त्यो उहाँहरूको चेतले नै त्यसलाई चाहिँ दिइराखेको छैन। एउटा अर्को चाहिँ त फेरि आर्थिक सामाजिक विकास सँगसँगै पनि यो हुन्छ भन्ने बुझ्नुपर्छ। ठिक छ। अनि अर्को डाक्टर साहबले विशेष गरी धेरै अब भन्छन् मान्छेहरू होइन, अब यो आएर अब संविधान सभाको वकालत गर्ने, संविधान बनाउन वकालत गर्ने तर कार्यान्वयन गर्ने बेलामा बाटो अर्को बाटो लिने किन भयो भन्ने कुराहरू, किन यहाँ सहित अहिलेको होइन, किनभने यो कार्यान्वयन गर्ने तहमा चाहिँ नै यहाँको भूमिका चाहिँ जुन महत्त्वपूर्ण थियो त्यो चाहिँ यसलाई कसरी विश्लेषण किन यस्तो भयो? अनि मैले कार्यान्वयन गर्न नचाहेको होला, त्यो मलाई जवाफ दिनुहोस् त। पहिलो संविधान सभामा जति राम्रा कुराहरू थिए मेरो प्रधानमन्त्री कालमा 2059 जेठ २ गते जुन सहमति बनेको थियो त्यो कसले बनाइदिने, किन बनाइदिएन? मेरै पार्टीका नेताहरू समेत किन चाहिँ त्यो बनेको सहमति विरोधमा लागे, काङ्ग्रेस एमाले त विरोधमा छँदै थिए, मेरै पार्टीका तत्कालीन माओवादीका नेता प्रचण्ड समेत त्यो चाहिँ जेठ २ गतेको चाहिँ जुन सहमति थियो त्यसमा उहाँ उभिनु भएन, त्यो सहमति भत्कियो। त्यसले गर्दा पहिलो संविधान सभा अदालतको आदेशले चाहिँ भङ्ग हुन पुग्यो। अनि त्यो अवस्थामा जब आफ्नै पार्टीभित्र नै साथीहरू सत्ता लिप्सामा लाएर चाहिँ पुरानोतिर फर्किसके भने अनि त्यही पार्टीभित्र बसेर मैले आफ्नो आस्थालाई चाहिँ पनि मैले बलिदान दिने, कमसेकम म अहिले त आफ्नै फरक ढङ्गले एउटा नयाँ शक्ति अभियान मार्फत यिनै कुरालाई उठाउन त पाइरहेको छु। त्यो अहिले तपाईँलाई उदाहरण दिन्छु, उहाँहरूले जेत्रो माओवादी आन्दोलनमा चाहिँ हिजो हामीले चाहिँ अन्तर्जातीय विवाहहरू गऱ्यौँ, तर यता आइसकेपछि अधिकांश ती विवाहहरू भत्किए। तर मलाई तपाईँले गर्वसाथ भन्छु, गोर्खामा अहिले पनि मेरो वडामा दलितले वडाध्यक्ष छन्, २ जिते, एकदम पपुलर छन्। र मेरै जिल्लाका चाहिँ अध्यक्ष जो ब्राह्मण हुनुहुन्छ उहाँले दलितसँग विवाह गर्नुभयो, घरबाट उहाँलाई चाहिँ निष्कासित गरियो तर उहाँ अडिग भएर अहिलेसम्म रहनुभयो। र मेरै पार्टीका साथी जो आचार्य थरका हुनुहुन्छ उहाँले दलित बिहा गर्नुभएको, बाबुआमाले छिर्न दिएका थिएनन् तर उहाँले अडिएर बस्नुभयो र उहाँ मन्त्री भएपछि बल्ल उहाँ छिर्नुभयो भने यस्ता विषयमा बाबुरामले अभियान चलाइरहेछ। र आजीवन यो दलित भनिने जुन कलङ्क छ यसको अन्त्य नभएसम्म लाग्छ, यसमा ढुक्क हुन म आग्रह गर्छु। अब अहिले विशेष गरेर त्यो संविधान संशोधनको कुरा पनि उठिरहेको छ होइन, अब डाक्टर साहबले अब त्यो पहिलो संविधान सभा र दोस्रो संविधान सभाको पनि पहिलो ड्राफ्टमा सहमति भएका कुराहरूलाई अब अहिलेको अवस्थामा दलितहरूको लागि यदि संविधान संशोधन गर्नु पर्यो भने कहाँ कहाँ संशोधन गर्न आवश्यक देख्नुहुन्छ, कुन कुन मुद्दा उठान गर्नु पर्ला अब दलित अधिकार कर्मीहरूले? त्यसमा त यो 2069 साल जेठ २ गते म प्रधानमन्त्री भएको बेला जुन सहमति बनेको थियो र त्यसको पहिलो ड्राफ्टमा चाहिँ त्यो तपाईँले भेटाउनुहुन्छ, त्यसअनुसार चाहिँ सुधार गर्न सकिन्छ। जस्तै मौलिक अधिकारको खण्डहरूमा चाहिँ कानुन बमोजिम भनेर जुन राखिएर कानुन मथुर पार्ने अल्टाल गर्ने जुन काम भएको छ त्यसलाई चाहिँ हटाएर राज्यले गर्नै पर्ने प्रावधानको रूपमा राखिनु पर्यो, नगरेमा चाहिँ यसले चाहिँ अदालतबाट चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरिन्छ भन्ने ढङ्गले राखिनुपर्छ। र अर्को कुरो जुन जुन दलितहरूको प्रतिशतको आधारमा करिब 15% जनसङ्ख्या छ, त्यसको आधारमा प्रतिनिधि सभामा र प्रदेश सभामा चाहिँ उनीहरूको समानुपातिक चाहिँ सुनिश्चित गरिनुपर्छ। जस्तै महिलाको 33% भनिएको छ, दलितको निम्ति 15% भनेर चाहिँ संविधान संशोधन गरेर चाहिँ त्यहाँ चाहिँ राख्नुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा जुन दलित आयोग छ त्यसले असाध्य निम्सहरू कमजोर पारिएको छ, त्यसले चाहिँ दलितमाथि भएका विभेदहरूको अन्त्य गर्नुको निम्ति कार्यान्वयन गराउनुको निम्ति र राज्यले पनि संविधानलाई कार्यान्वयन गर्नुको निम्ति चाहिँ बाध्यकारी आदेश दिन सक्ने अधिकार सहितको चाहिँ आयोग चाहिँ बनाइनुपर्छ। र शिक्षालाई उहाँ दलितलाई चाहिँ निःशुल्क शिक्षा व्यवस्था गर्ने, भूमिहीन दलितलाई चाहिँ जमिनको व्यवस्था गर्ने जस्ता कुराहरूले चाहिँ कार्यान्वयन गर्नुपर्छ, यसको निम्ति बाध्यकारी बनाउने ढङ्गले संविधान संशोधन गरिनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। जस्तो हाम्रो संविधानमा समाजवाद उन्मुख भनेर उल्लेख गरिएको छ होइन, अब समाजवाद हो भनेपछि त राज्यले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीको त ग्यारेन्टी लिनुपर्ने प्रावधान होला होइन, भनेपछि अब जस्तो यहाँले समय समयमा समाजवादी मोर्चा हैन बनाउनुपर्छ भन्ने कुरा पनि गरिराख्नु भएको छ, भनेपछि यसलाई अब आउने दिनमा कसरी उठान गर्न आवश्यक छ? मेरो त प्रयत्न देख्नुभयो भने 72 सालमा संविधान जारी भएपछि नै वैकल्पिक नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने अभियानै म छु। हामीले चाहिँ एउटा त्यस्तो वैकल्पिक यस्ता मुद्दामा आधारित शक्तिहरू निर्माण गर्नुपर्छ जो चाहिँ नेपालको संविधानले લોકતાંત્રિક મૂલ્य માન્યતામાં આધારિત સમાજવાદ जुन भनेको छ त्यो विचारमा आधारित भएको शक्ति निर्माण गर्नु अहिलेको आवश्यकता हो म ठान्छु। त्यसो भयो भने अनि हामीले देशमा तीव्र आर्थिक विकास पनि हुन्छ, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतको चाहिँ राज्यले दायित्व लिएर अनि चाहिँ दलित र उत्तीर्ण परेकाहरूको चाहिँ उत्थानको निम्ति पनि काम गर्न सक्छ। जनताको चुनिएको संविधान सभाबाट बनेको यो संविधान संघीय लोकतांत्रिक गणतंत्र को संविधान इसमें कुछ छेड़छाड़ गरिनु हुँदैन। इसमें टेकेर इसको अपूर्णतालाई पूर्णता दिने गरेर संविधान संशोधन गर्नुपर्छ पहिलो कुरो। तर यसलाई नै भत्काएर चाहिँ फेरि राजतन्त्रतिर फर्कने आदि जस्तो जुन कुरा गर्न खोज्छन् त्यो भन्दै त फेरि चाहिँ दलितहरुको निम्ति त फेरि नरकतिर फर्केको चाहिँ हुन्छ। त्यसले यसबाट हामी सतर्क हुनु पर्यो। यी उपलब्धिले जोगाएर जुन अपूर्णता नपुगेका कुराहरु छन् त्यसमा थप्ने ढंगले चाहिँ हामी चाहिँ जानुपर्छ र त्यसको निम्ति चाहिँ सबै उत्तीर्ण र विभिन्न प्रकारका शक्तिहरु संघर्ष गर्दै जानु। कसैले दयामायाले अधिकार दिँदैन भन्ने चाहिँ सबैले बुझ्नु पर्यो। त्यसले संविधानमा टेकेर त्यस्तो अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेत भएका समाजवादी चेत भएका शक्तिहरुको चाहिँ वृहत शक्ति निर्माण गरेर यो देशको नेतृत्व गर्नुपर्छ। त्यो नै दलितहरुको उत्पीडन परेका सबैको मुक्तिको बाटो हो। विशेष गरी यो दलित मुक्तिको लागि चाहिँ नि अबको बाटो के हो त, कसले के गर्नु पर्ला डाक्टर साहबको अनुसारमा चाहिँ विशेष गरी दलित अधिकार कर्मीलाई पनि र राजनीतिक दलहरूलाई पनि यहाँले के भन्न चाहनुहुन्छ? मुख्य कुरा त दलित अधिकार समुदायका नेता साथीहरु मेरो चाहिँ के आग्रह छ भने विगतमा समाजले राज्यले फुटाउरा राज गरेको नीति अपनाएर एउटा एक त मानिस मानिस बीचमा चाहिँ कृत्रिम विभेद निर्माण गरेर दलित भन्ने अछुत भन्ने वर्ण जुन सिर्जना गर्यो त्यसलाई पुनः खारेज नभएसम्म निरन्तर चाहिँ लड्छु भन्ने प्रतिबद्धता हुनु पर्यो। र दोस्रो फेरि दलित भन्ने भित्र पनि फेरि पेसागत आधारमा ठुलो र सानो भनेर विभाजित गरिदिने र दलितले एकताबद्ध हुन नदिने जुन प्रवृत्ति छ त्यसलाई पनि मेटाएर कमसेकम जुनसुकै पेसागत भएका पनि सबै दलितहरू एक हुनुपर्छ भन्ने हुनु पर्यो। र फेरि दलितको मुद्दा दलितले मात्रै होइन कि अलिक प्रगतिशील सोच भएका लोकतान्त्रिक सोच भएका अरू जात समुदायका शक्तिहरुसँग पनि एकाकार भएर यो आन्दोलनलाई पूर्णतामा पुर्याउनुपर्छ भन्ने अठोट राख्नु पर्यो। त्यसको निम्ति दलित अधिकार कर्मीहरु चाहिँ अगाडि बढ्नुहोस्। यसमा चाहिँ बाबुराम भट्टराईको तर्फ निरन्तर साथ रहन्छ र म फेरि पनि भन्छु यसको निम्ति हामीले धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक, सामाजिक यी सबै क्षेत्रमा चाहिँ एकीकृत ढंगले चाहिँ आन्दोलन अभियान चलाउनु पर्छ। आजको हाम्रो कार्यक्रमको निर्धारित समय यही पूरा हुन्छ। यहाँसँग अब आउने दिनमा फेरि पनि हामी छलफल गर्नेछौँ र आजको कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। आदान दशमिन आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।